नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई यो शुभ दिनको शुभ क्षणमा। अवश्य पनि तपाईहरुले मेरो YouTube च्यानलमा आएर केही थोरै धेरै जानकारीहरु लिन सक्नुहुनेछ र पक्कै पनि तपाईहरुको मायामा अथवा तपाईको मायालाई सिर ओपर गरेर फेरि नयाँ अंक लिएर आएको छु। अवश्य पनि यो भिडियो हेरिसकेपछि तपाईको मनमा भएका विभिन्न प्रश्नहरु र तपाईमा भएका विभिन्न कुण्ठाहरुलाई मेटाउने प्रयास मैले गरेको छु। अवश्य पनि तपाईहरु दोधारमा हुनुहुन्छ, के गर्ने भविष्यमा अथवा मैले कसरी अगाडि बढ्ने अथवा अगाडि बढेका पाइलाहरुलाई अगाडि बढाउने कसरी भन्ने विभिन्न कुराहरुको त्यो मनमा रहेका विभिन्न चाहिँ मनका अन्तरकुनामा रहेका एउटा परिस्थितिहरु अथवा तपाईहरुलाई परेका समस्याहरुलाई केहीहरुले पनि केही मार्ग प्रशस्त गर्नेछ भन्ने मेरो विश्वास छ। र तपाईहरु यदि यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले आगामी दिनहरुमा नयाँ नयाँ अंकहरु लिएर पनि म आउने छु र ती नयाँ नयाँ अंकहरुमा पस्किने कन्टेन्टहरु पस्किने मेरा योजनाहरु भावी योजनाहरुले तपाईहरुलाई पनि एउटा समृद्धिको दिशामा लग्ने एउटा आशा गर्दै म आजको एपिसोड सुरुवात गर्न चाहन्छु। धेरै पटक जित्ने मानिसहरु सधैं समाचारको हेडलाइन बन्ने गर्दछ, तर जब पटक पटक असफल व्यक्ति सफल हुन्छन् तब इतिहास बन्ने गर्दछ। कसैको सरोकार नगर्नुस् जसले आज तपाईको कुरा काटेका छन्। जब तपाईको दिन आउने छ ती कुरा काट्नेहरु तपाईको जय जयकार गर्न आउने छ। अहिले कडा मेहनत नै गर्दै छु, त्यसैले सम्यमित छु, मौन छु। जसले आज मेरो महत्व चिनेर पनि नचिनेको जस्तो गरेका छन् उनीहरुलाई आउँदो समयले बताउने छ म को हो भनेर। म मान्छु मेरो सपनाहरु केही महत्वकांक्षी छन्, तर पनि ती सपना पूरा गर्न म जस्तो सुकै मूल्य चुकाउन पनि तयार छु। भाग्यको खेलमा कहिले निराश हुनु हुँदैन। जीवन हो, कहिले दुःख अनि कहिले त कहिले सुख, यही नै त हो जिन्दगी। किन भर पर्नु हुन्छ हस्तरेखामा? किनकि भाग्य त उसको पनि हुन्छ जसको हात हुँदैन। हरेक सफल व्यक्तिमा एउटा साझा कुरा हुने गर्दछ, उनीहरू परिस्थितिको बहाना कहिले गर्दैनन्। चाहे जस्तो सुकै नराम्रो अवस्था किन नहोस् सफल बनेर छाड्छन्। यदि कसैले तपाईलाई निन्दा गरेका छन् खुशी रहनुस्, किनकि तपाईलाई सच्चिने मौका मिलेको छ। जीवनमा सिक्न कहिल्यै बन्द नगर्नुहोस्, किनकि जीवनले हरेक पाइलामा तपाईलाई सिकाउन कहिल्यै छाड्दैन। यदि सफलता चाहिएको छ आफ्नो मालिक आफै बन्नुहोस्। अक्सर हार उसको हुने गर्दछ जसलाई अरूको सहाराको बानी परेको हुन्छ। असफलता कुनै लाजको कुरा होइन, लज्जित कुरा त त्यो हो जब कोही असफलताबाट सिकेर अगाडि बढ्न जान्दैन। यदि तपाई सही हुनुहुन्छ भने अरूलाई प्रमाणित गरिराख्नु को कुनै जरुरी छैन। सदा सही बाटोमा हिँडिराख्नुहोस्। समयले आफै प्रमाणित गरिदिनेछ कि तपाई सही बाटोमा हुनुहुन्छ। दुःखसँग किन डराउनु? जीवनको सुरुवात नै रुवाईबाट भएको थियो भने सफलता सधैं मेहनती मानिसमा नै आकर्षित हुने गर्दछ। मेहनत गर्न नछाड्नुहोस्, परिणाम अवश्य पनि पाउनुहुनेछ। यदि मानिस तपाईको उद्देश्यमा हाँस्दैनन् भने सम्झिनुहोस् कि तपाईको उद्देश्य निकै सानो छ र निकै सानिरो छ। हरेक त्यो आवाजलाई कुल्चिनु छ जसले भनेका थिए तिमीबाट पार लाग्दैन कि जस्तो छ। उद्देश्य प्राप्तिको चाहना हिजो पनि थियो, आज पनि छ र भोलि पनि पक्कै पनि हुनेछ। हिजो जे उद्देश्य तपाईको लागि पहाड जस्तो थियो भोलि तपाईको दासी भएर बस्ने पनि छ। समय रोकिएको छैन अनि म झुकेको छैन। चोट दिइराख्यो जिन्दगीले तर म अगाडि बढिराखे, एक्लै हिँडिराखे आफ्नै हौसलाको सहाराले। गन्तव्य भन्दा अगाडि कहिल्यै थाकेको छैन। एउटा सपना सिसा चाहिँ चकनाचुर भएपछि दोस्रो सपना देख्ने हिम्मतलाई नै जिन्दगी भनिन्छ साथी।
मौनता कसैको कमजोरी होइन, बरु मौनता बढप्पन हो। किनकि जसलाई सहन आउँछ उसलाई बोल्न पनि आउँछ। जीवन हो, समय समयमा मुस्किलको सामना गर्नु नै पर्दछ। अनि सत्य पनि यही हो कि यही नै जिन्दगी हो। किनकि शान्त समुद्रमा नेभी कहिल्यै पनि महान हुन सक्दैन। यदि साँच्चै जीवनमा केही गर्न चाहनुहुन्छ भने कहिल्यै पनि आफ्नो समय अनि परिस्थितिमा नरुनुहोस्। किनकि नदीले कहिल्यै सोध्दैन कि समुद्र अझै कति टाढा छ भनेर। मेहनत यति गर्नुहोस्, जब कसैले तपाईँको कथा सुनोस् उसको जिउ नै सिरिङ्ग भओस्। धन्यवाद।